नमस्कार साथीहरू, आजको सेसनमा विश्वको भूगोल नजिकै गरेको लोकसभा आयोगको परीक्षालाई इंकित गर्दै लोकसभा आयोगकै पाठ्यक्रममा रहेको विश्वको भूगोलसँग सम्बन्धित विविध सामान्य ज्ञानहरू लिएर आज उपस्थित भएका छौं। यो भिडियो धेरै नै जानकारीमूलक हुनेछ साथीहरू, सो अन्त्यसम्म रहनुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी र बेल आइकन पनि थिची परिवारको सदस्य बन्नुहोला ताकि हाम्रा हरेक सेसनका भिडियोजहरू तपाई समक्ष सजिलै पुग्न सकुन्। साथीहरू, हामीले तपाईको तयारीलाई गुणस्तरीय बनाउने जमर्को गरेका छौं। सो यो भिडियो मन परे लाइक शेयर र कमेन्ट गर्न नभुल्नुहोला। अब सुरु गरौँ। विश्वको भूगोल अन्तर्गत बेसिक फ्याक्ट्स। भूगोलको पिता कसलाई भनिन्छ? यसको सही जवाफ हो इरेटस्थनिज। भूगोल जियोग्राफी शब्द ग्रीक भाषाको कुन शब्दबाट आएको हो? यसको सही जवाफ हो साथीहरू जियोग्राफिन। भूगोललाई कति भागमा बाँड्न सकिन्छ? यसको सही जवाफ हो साथीहरू दुई भागमा, भौतिक भूगोल र मानव भूगोल गरेर। वर्तमान मानव भूगोलका जनक कसलाई भनिन्छ? यसको सही जवाफ हो फ्रेडरिच रेडजेल, जुन जर्मनीका थिए। त्यसपछि मानव भूगोलको विकास कहिले भएको हो? यसको सही जवाफ हो 19औं शताब्दीमा। विश्वको भूगोल अन्तर्गत अब महादेश 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बर अर्थात् 7वटा महादेशको बारेमा कुरा गर्न गइरहेका छौँ साथीहरू। यहाँ सिरियल क्रम अनुसार ठुलोदेखि सानोको क्रममा राखिएका छन् महादेशहरूको नामहरू। त्यसपछि तपाईले यसको क्षेत्रफल पनि हेर्न सक्नुहुन्छ, वर्ग किलोमिटरमा दिएको छ र यसको विशेषताहरू पनि यहाँ राखिएका छन् साथीहरू। सबभन्दा पहिले कुरा गर्दा एसिया महादेशको कुरा गर्दा यसको क्षेत्रफल रहेको छ 4,39,99,000 वर्ग किलोमिटर र यसलाई यसको विशेषता रहेको छ, यसलाई विषमताको महादेश भनेर चिनिन्छ। 2 नम्बरमा हेर्नुहुन्छ भने योभन्दा सानो रहेको छ अफ्रिका महादेश, जसको क्षेत्रफल रहेको छ 2,97,85,000 वर्ग किलोमिटर र यसलाई अन्ध्यारो महादेशको नामले चिनिन्छ साथीहरू। 3 नम्बरमा रहेको छ अफ्रिका भन्दा सानो रहेको छ उत्तर अमेरिका, जसको क्षेत्रफल रहेको छ 2,43,20,000 वर्ग किलोमिटर र यसलाई नयाँ संसार भनेर चिनिन्छ। उत्तर अमेरिका भन्दा सानो रहेको छ 4 नम्बरमा दक्षिण अमेरिका, जसको क्षेत्रफल रहेको छ साथीहरू 1,77,98,500 वर्ग किलोमिटर। त्यसपछि 5 नम्बरमा अर्थात् दक्षिण अमेरिका भन्दा सानो रहेको छ अन्टार्कटिका, जसको क्षेत्रफल रहेको छ 1,30,00,000 वर्ग किलोमिटर र यसलाई मानव बसोबास नभएको एक मात्र महादेश भनेर चिनिन्छ। त्यसपछि 6 नम्बरमा युरोप महादेश, जसको क्षेत्रफल रहेको छ साथीहरू 1,04,98,000 वर्ग किलोमिटर र यसको विशेषतामा प्रायद्वीपको पनि प्रायद्वीप भनेर युरोप महादेशलाई चिनिन्छ साथीहरू। त्यसपछि 7 नम्बरमा एन्ड सबभन्दा अन्तिम र सबभन्दा सानो महादेश रहेको छ, क्षेत्रफलको कुरा गर्दा यसको 76,86,850 वर्ग किलोमिटर रहेको छ र यसको विशेषता साथीहरू एक देश एक महादेश भनेर अस्ट्रेलिया महादेशलाई चिनिन्छ। महादेश अन्तर्गत अब 1 नम्बरमा एसिया महादेश, जसको बारेमा छलफल गर्न गइरहेका छौँ साथीहरू। यसको प्रमुख नदीहरू रहेका छन् याङ्जे, गङ्गा, वाङ्गो, मेकङ, आमुर आदि। एसिया र उत्तर अमेरिकालाई छुट्याउने जल संयोजकलाई बेरिङ भनिन्छ। एसियामा विश्वको कति प्रतिशत मानिस बस्छन्? यसको सही जवाफ हो 54%। एसिया र युरोपमा फैलिएको दुई देशहरू रहेका छन् रुस र टर्की। विश्वको सबैभन्दा होचो भाग मृतसागर इजरायल, जुन एसिया महादेशमा पर्ने गर्दछ। एसिया र अफ्रिका महादेशको बीचमा रहेको सागरलाई लाल सागर भनिन्छ। एसियाको सबैभन्दा लामो हिमनदी सियाचेन हो, जुन चीनमा रहेको छ। विश्वको गहिरो ताल बैकाल ताल एसियामै रहेको छ। विश्वको सबैभन्दा ठुलो ताल क्यास्पियन ताल इरान र रुसमा रहेको छ, जुन एसिया महादेश अन्तर्गत पर्ने गर्दछ। विश्वको होचो उपत्यका अरुण उपत्यका नेपालमा रहेको छ, जुन एसियामा पर्ने गर्दछ। विश्वको सबैभन्दा अग्लो पठार तिब्बतको पामीर पठार हो, जुन 5,000 मिटर उचाइमा रहेको छ, जुन एसियामै पर्ने गर्दछ साथीहरू। एसिया महादेशपछि अब पालो अफ्रिका महादेशको। अफ्रिका महादेशसँग सम्बन्धित विविध प्रश्नहरू यस प्रकार हुन सक्छन्। अफ्रिका महादेशको जानकारी गराउने व्यक्ति डेभिड लिभिङस्टोन हुन्। अफ्रिकाको सबैभन्दा लामो हिमनदी किलिमन्जरो हो। सबैभन्दा बढी भाषिक विविधता भएको महादेश अफ्रिका हो। अफ्रिका महादेशलाई भाषाको फुलबारी भनेर पनि चिनिन्छ साथीहरू। भाषाको फुलबारी भनेर चिनिने देश भारत हो भने भाषाको फुलबारी भनेर अफ्रिका महादेशलाई पनि चिनिन्छ। अफ्रिकाको भौगोलिक उपनाम उच्च समस्थलीको महादेश हो। अफ्रिकाको सबैभन्दा ठुलो देश अल्जेरिया हो। अफ्रिकाको सबैभन्दा सानो देश सेसेल्स हो। अफ्रिकाको सबैभन्दा ठुलो ताल कुन हो? भिक्टोरिया ताल हो अफ्रिकाको सबभन्दा ठुलो ताल। अफ्रिकाको सबैभन्दा लामो पर्वत श्रृङ्खला एटलास पर्वत श्रृङ्खला हो। अफ्रिकाको होचो भाग लेक असाल जिबुटी हो। विश्वको सबैभन्दा ठुलो हिरा खानी किम्बर खाना अफ्रिकामा पर्ने गर्दछन्।
कुन महादेशलाई भूमध्य रेखाले बीचबाट काटेको छ? यसको सही जवाफ हो अफ्रिका महादेशलाई। अब नर्थ अमेरिका 3 नम्बरमा रहेको छ। क्षेत्रफलको हिसाबले तेस्रो ठुलो महादेश उत्तर अमेरिका हो, जसलाई नर्थ अमेरिका भनिन्छ। सबैभन्दा ठुलो राष्ट्र क्यानाडा हो यसको नर्थ अमेरिकाको। सबैभन्दा सानो राष्ट्र सेन्ट किट्स र नेभिस हुन्। होचो भाग यसको डेथ भ्याली क्यालिफोर्नियामा जुन रहेको छ। सबैभन्दा ताजा पानीको ताल सुपेरियर ताल हो जुन नर्थ अमेरिकामा रहेको छ। उत्तर अमेरिकामा का तालहरू सुपेरियर ताल, मिचिगन ताल, ह्युज ताल, इरी ताल र आन्टेरियो तालहरू फेमस ताल यहाँका हुन् उत्तर अमेरिकाको। उत्तर अमेरिकाको सबैभन्दा लामो नदी मिसिसिपी जसको लम्बाइ रहेको छ 6240 किलोमिटर। नर्थ अमेरिका पछि 4 नम्बरमा रहेको छ साउथ अमेरिका। साउथ अमेरिकाको बारेमा कुरा गर्दा विश्वको चौथो ठुलो महादेश हो साउथ अमेरिका अर्थात् दक्षिण अमेरिका। दक्षिण अमेरिकाको लामो हिमनदी पेरिटो मोरेनो हो। दक्षिण अमेरिकाको होचो भाग पेनिन्सुला भेल्डेज समुद्र सतहबाट 40 मिटर होचो। ठुलो राष्ट्र ब्राजिल, सानो राष्ट्र ट्रिनिडाड र टोबागो। सानो राष्ट्र ट्रिनिडाड र टोबागो। दक्षिण अमेरिका र अन्टार्कटिकालाई जोड्ने नहर डेक नहर। दक्षिण अमेरिकाको सबैभन्दा ठुलो मरुभूमि पाटागोनियन मरुभूमि हो। दक्षिण अमेरिकामा विषम हावापानीको देश अर्जेन्टिना हो। एन्डिज पर्वतमाला कहाँदेखि कहाँसम्म रहेको छ? यसको सही जवाफ हो कोलम्बियादेखि चिलीसम्म। विश्वकै उचाइमा रहेको राजधानी सहर लापाज जुन बोलिभियामा रहेको छ। यसका प्रमुख सहरहरूको बारेमा कुरा गर्दा साथीहरू साउ पाउलो, रियो द जेनेरियो, सान्टिगायो, ब्युनस आयर्स, मोन्टेभिडियो, काराकास र बोगोटाहरू रहेका छन्। महादेश अन्तर्गत अब पालो युरोपको। छठौं ठुलो महादेश कुन हो? यसको सही जवाफ हो युरोप। 3 तिरबाट पानी र 1 तिरबाट जमिनले घेरिएको जमिनलाई के भनिन्छ? यसको सही जवाफ हो प्रायद्वीप, किनभने युरोपलाई प्रायद्वीपहरूको पनि प्रायद्वीप भनेर चिनिन्छ साथीहरू। प्रमुख सहरहरू मस्को, लन्डन, पेरिस, बर्लिन, रोम, भियना, मेड्रिड, ओस्लो, स्टकहोम, लिस्बन, म्युनिक, हेलसिन्की हरू रहेका छन्। युरोपको लामो हिमनदी हो वत्नाजोकुल। युरोपको लामो नदी हो भोल्गा। लामो पर्वत श्रृङ्खला युरोपको रहेको छ आल्पस पर्वत श्रृङ्खला। युरोपको सबैभन्दा ठुलो ताल हो लाडोगा जुन रुसमा रहेको छ। रोटीको बास्केट भनेर युक्रेनलाई चिनिन्छ। बफर जोन अफ युरोप भनेर बेल्जियमलाई चिनिन्छ साथीहरू। युरोप महादेशपछि अब अस्ट्रेलिया महादेशको पालो। महादेश अन्तर्गत साथीहरू अस्ट्रेलिया महादेशको बारेमा कुरा गर्दा सबैभन्दा सानो महादेश भनेर अस्ट्रेलिया महादेशलाई चिनिन्छ। लामो हिमनदी यहाँको हर्ड आइल्यान्ड हो। प्रशस्त पताल कुवाहरू भएको महादेश भनेर अस्ट्रेलियालाई चिनिन्छ। लामो पर्वत श्रृङ्खला ग्रेट डिभाइडिङ रेन्ज हो यहाँको। अस्ट्रेलियाको नुनिलो पानीको ताल आइरा ताल हो। सबैभन्दा लामो मुगा पर्वत श्रृङ्खला ग्रेट क्यारियर रिफ हो। सबैभन्दा ठुलो देश यहाँको अस्ट्रेलिया हो। सबैभन्दा सानो देश यहाँको नाउरो हो। अस्ट्रेलियामा मात्र पाइने वनस्पति युकालिप्टस स्पिनिफेकस हो। विश्वको भूगोल अन्तर्गत अब भौगोलिक खोजकर्ताहरूको बारेमा छलफल गर्दा अमेरिकाको खोज गर्ने व्यक्ति हुन् क्रिस्टोफर कोलम्बस जुन इटालीका थिए। सन् 1492 मा यसको खोज गरिएको थियो। भारतको खोज गर्ने व्यक्ति हुन् भास्को डिगामा पोर्चुगलका थिए र सन् 1498 मा मे 20 तारिकको दिन यसको खोज गरिएको थियो। ब्राजिलको खोज गर्ने व्यक्ति पेट्रो अल्मारेज हुन् जुन पोर्चुगलका थिए सन् 1500 मा। न्युजिल्यान्डको खोज गर्ने तस्मान नेदरल्यान्डका थिए सन् 1642 मा। अस्ट्रेलियाको खोज गर्ने जेम्स कुक हुन् जुन सन् 1768 मा यसको खोज गरिएको थियो। पश्चिमी द्वीप समूहहरूको खोज गर्ने क्रिस्टोफर कोलम्बस हुन् इटालीका थिए सन् 1492 मा यसको खोज गरिएको थियो। उत्तरी ध्रुवको खोज गर्ने रोबर्ट पियरे हुन् जुन अमेरिकाका थिए सन् 1909 मा। यसले यसरी पनि भर्न सकिन्छ अर्थात् प्रश्न यसरी पनि आउन सक्छ साथीहरू कि उत्तरी ध्रुवमा सबभन्दा पहिले पुग्ने पहिलो व्यक्ति को हुन्? यसको जवाफ हुन सक्छ रोबर्ट पियरे जुन अमेरिकाका थिए। त्यसपछि दक्षिणी ध्रुवमा पुग्ने सबभन्दा पहिलो व्यक्ति को हुन्? एडमन्ड सेन नर्वे सन् 1911 मा। विश्वको भूगोल अन्तर्गत अब पालो महासागरहरूको बारेमा कुरा गर्ने। यहाँ 5 वटा महासागरहरूको नाम दिएको छ साथीहरू अर्थात् विश्वभरिमै तपाईँ हेर्नुहुन्छ भने 5 वटा महासागरहरू रहेका छन्। क्रमशः 1 नम्बरदेखि लिएर 5 नम्बरको यहाँ नामहरू दिएका छन्। त्यसको बारेमा डिटेल्स राखिएको छ। सबभन्दा ठुलो महासागर भनेको प्रशान्त महासागर हो जसको क्षेत्रफल रहेको छ 16 करोड 57 लाख वर्ग किलोमिटर र यसको औसत गहिराई रहेको छ 4300 मिटर र सबभन्दा गहिरो ठाउँ हो मेरियाना ट्रेन्च। 2 नम्बरमा आन्ध्र महासागर जसको गहिराई को कुरा गर्दा
3700 मिटर रहेको छ र यसको क्षेत्रफल रहेको छ 8 करोड 24 लाख वर्ग किलोमिटर र यसको सबभन्दा गहिरो ठाउँ भनेको पुर्टोरिको द्वीप हो। 3 नम्बरमा हिन्द महासागर र यसको क्षेत्रफल रहेको छ 7 करोड 35 लाख वर्ग किलोमिटर। औसत यसको गहिराई 3900 र यसको सबभन्दा गहिरो भाग जाफा ट्रेन्च हो। 4 नम्बरमा कुमेरु महासागर 2 करोड 44 लाख यसको वर्ग किलोमिटर र त्यसपछि यसको औसत गहिराई रहेको छ 2400। 5 नम्बरमा सुमेरु महासागर 1 करोड 51 लाख वर्ग किलोमिटर यसको क्षेत्रफल हो र यसको औसत गहिराई रहेको छ 1330 मिटर। त्यसपछि यसको सबभन्दा गहिरो ठाउँ हो मोली द्वीप। अब घाँसे मैदानको बारेमा चर्चा गर्दा एसिया युरोपमा घाँसे मैदान जुन रहेको छ त्यसको नाम हो स्टेप्स। अफ्रिकामा रहेको घाँसे मैदानलाई भनिन्छ वेल्ड। अस्ट्रेलियामा रहेको घाँसे मैदानलाई भनिन्छ डाउन्स। उत्तर अमेरिकाको घाँसे मैदानलाई प्रेरिज भनिन्छ र दक्षिण अमेरिकाको घाँसे मैदानलाई पम्पास भनिन्छ साथीहरू। विश्वको भूगोल अन्तर्गत अब अन्तर्राष्ट्रिय सीमा रेखाहरूको बारेमा परिचर्चा गर्दा साथीहरू मेकिन मोहल लाइन भनेर चीन र भारत बीचको सीमा रेखालाई चिनिन्छ। त्यसपछि ड्युरेन्ड लाइन भनेर पाकिस्तान र अफगानिस्तानको बीचमा रहेको अन्तर्राष्ट्रिय सीमा रेखालाई चिनिन्छ। हिन्डेनबर्ग लाइन भनेर जर्मनी र पोल्यान्ड बीचको अन्तर्राष्ट्रिय सीमा रेखालाई चिनिन्छ। 17 पिलर अर्थात् 17 प्यारलल भनेर उत्तर र दक्षिण भियतनामको बीचमा रहेको सीमा रेखालाई चिनिन्छ। 24 प्यारलल भनेर भारत र पाकिस्तान बीचमा रहेको अन्तर्राष्ट्रिय सीमा रेखालाई चिनिन्छ। 38 प्यारलल भनेर उत्तर र दक्षिण कोरिया बीच रहेको सीमा रेखालाई चिनिन्छ। 39 प्यारलल भनेको क्यानाडा र युएसए को बीचमा रहेको सीमा रेखालाई चिनिन्छ। सिज फ्रेड लाइन भनेर जर्मनी र फ्रान्सको बीचमा रहेको सीमा रेखालाई चिनिन्छ भने मेन रेहम लाइन भनेर रुस र फिनल्यान्डको बीचमा रहेको अन्तर्राष्ट्रिय सीमा रेखालाई चिनिन्छ भने डेड लाइन भनेर युएसए र लिबियाको बीचमा रहेको अन्तर्राष्ट्रिय सीमा रेखालाई चिनिन्छ साथीहरू। अब साथीहरू विश्वभरिमै रहेका विश्व प्रसिद्ध तालहरूको बारेमा कुरा गर्नुहुन्छ भने यहाँ विश्वका 5 ठुला तालहरूको बारेमा कुरा गरिएको छ। सबभन्दा ठुलो ताल क्यास्पियन जुन रुस र इरानको बीचमा रहेको छ र जसको क्षेत्रफल रहेको छ 3,94,299 वर्ग किलोमिटर। त्यसपछि त्योभन्दा सानो ताल रहेको छ सुपेरियर ताल जुन युएसए र क्यानाडाको बीचमा रहेको छ जसको क्षेत्रफल रहेको छ 82,414 वर्ग किलोमिटर। त्यसपछि विक्टोरिया ताल जुन तान्जानिया र युगान्डाको बीचमा रहेको छ जसको क्षेत्रफल रहेको छ 69,485 वर्ग किलोमिटर। त्यसपछि युराल ताल जुन रुसमा रहेको छ त्यसको क्षेत्रफल रहेको छ 66,457 वर्ग किलोमिटर। त्यसपछि रहेको छ 5औं नम्बरमा हुरोन ताल जुन युएसए र क्यानाडाको बीचमा रहेको छ जसको क्षेत्रफल रहेको छ 59,596 वर्ग किलोमिटर। विश्व प्रसिद्ध विश्वका विभिन्न नदीहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। विश्वको सबैभन्दा लामो नदी जसलाई नाइल नामले चिनिन्छ साथीहरू जसको लम्बाइ टोटल रहेको छ 6,690 किलोमिटर। विश्वको सबैभन्दा ठुलो नदी जसलाई अमेजन नदीको नामले चिनिन्छ जसको लम्बाइ रहेको छ 6,296 किलोमिटर। युरोपको कुन नदी किनारमा 3 राजधानी छन् यसको सही जवाफ हो डेन्युब, भियना, बुडापेस्ट र बेलग्रेड। एसियाको मेकङ नदी कति राष्ट्र भएर बग्दछ यसको सही जवाफ हो 6वटा राष्ट्र भएर बग्दछ चीन, बर्मा, लाओस, थाइल्यान्ड र कम्बोडिया र भियतनाम भएर बग्ने गर्दछ एसियाको मेकङ नदी। अब विश्वका 7वटा महादेशहरूमा 7वटा महादेशहरूको उच्च समस्थली अर्थात् सर्वोच्च शिखरहरूको बारेमा कुरा गर्दा साथीहरू एसिया महादेशको सबभन्दा उच्च भाग अथवा सर्वोच्च शिखरलाई सगरमाथाको नामले चिनिन्छ जुन नेपालमा रहेको छ र जसको उचाइ रहेको छ 8,848.800 मिटर। त्यसपछि अफ्रिका महादेशमा सबभन्दा उच्च स्थल हो किलिमन्जरो जसको उचाइ रहेको छ 5,895 मिटर। उत्तर अमेरिकामा रहेको छ म्याकिन्ले जसको उचाइ रहेको छ 6,194 मिटर। दक्षिण अमेरिकाको सबभन्दा उच्च भाग हो एकाङ्कागुआ जसको उचाइ रहेको छ 6,962 मिटर। युरोपको सबभन्दा उच्च स्थल हो माउन्ट एल्ब्रुज जसको उचाइ रहेको छ 5,633 मिटर। अस्ट्रेलियाको कोस्कुयुस्को हो जसको उचाइ रहेको छ 2,443 मिटर। अन्टार्कटिकाको सबभन्दा उच्च समस्थली हो विन्सन मासिफ जसको उचाइ रहेको छ 4,892 मिटर।
अब ल्यान्डलङ कन्ट्रीको बारेमा कुरा गर्दा साथीहरू अर्थात् भूपरिष्ठित देशहरू महादेश अन्तर्गत भूपरिष्ठित देशहरू कतिवटा रहेका छन् त्यसको बारेमा कुरा गर्दा एसियामा 12 वटा भूपरिष्ठित देश अर्थात् ल्यान्डलङ कन्ट्रीहरू रहेका छन्। त्यसपछि युरोपमा 18 वटा ल्यान्डलक कन्ट्रीहरू रहेका छन् अर्थात् भूपरिष्ठित देशहरू रहेका छन्। अफ्रिकामा 16 वटा ल्यान्डलक कन्ट्रीहरू अर्थात् भूपरिष्ठित देशहरू रहेका छन् भने दक्षिण अमेरिकामा 2 वटा भूपरिष्ठित देशहरू रहेका छन्। यसरी 12, 18, 16 र 2 गरी टोटल जम्मा 48 वटा भूपरिष्ठित अर्थात् ल्यान्डलङ कन्ट्रीहरू विश्वभरिमा रहेका छन् साथीहरू। विश्वको भूगोल अन्तर्गत अब केही सामुद्रिक आँधीहरू। आन्ध्र महासागरको पश्चिममा बग्ने आँधीलाई ह्युरिकेन भनिन्छ। अफ्रिकाको पश्चिमी तटमा बग्ने आँधीलाई टर्नाडो भनिन्छ। प्रशान्त महासागरको पश्चिममा बग्ने आँधीलाई टाइफुन भनिन्छ र हिन्द महासागरको मा बग्ने आँधीलाई साइक्लोन भनिन्छ साथीहरू। अब केही विश्व प्रसिद्ध झरनाहरू। एन्जेल झरना उचाइ रहेको छ 979 मिटर र स्थान यसको भेनेजुएला। त्यसपछि टुगेला झरना उचाइ रहेको छ 948 मिटर र यसको स्थान रहेको छ दक्षिण अफ्रिकामा स्थित रहेको छ यो। त्यसपछि क्युनान झरना जसको उचाइ रहेको छ 610 मिटर र यो पनि भेनेजुएलामा रहेको छ। त्यसपछि सुदरल्यान्ड झरना रहेको छ जसको उचाइ रहेको छ 580 मिटर जुन न्युजिल्यान्डमा रहेको छ। त्यसपछि ताकाकावा झरना रहेको छ जसको उचाइ रहेको छ 503 मिटर जुन ब्रिटिस कोलम्बियामा रहेको छ। त्यसपछि रिभोन झरना रहेको छ जसको उचाइ रहेको छ 491 मिटर जुन क्यालिफोर्नियामा रहेको छ साथीहरू। यो भिडियोलाई लाइक शेयर र कमेन्ट गर्न नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी र बेल आइकन पनि थिची परिवारको सदस्य बन्नुहोला ताकि हाम्रा हरेक भिडियोहरू तपाईँ समक्ष सजिलै पुग्न सकुन्। नेक्स्ट सेसनमा फेरि भेट हुने नै छ। अहिलेको लागि धन्यवाद।